तपाईँको बाइबल छ छिटो गरिकन पल्टाउनुहोस्। योहन्नको सुसमाचार त्यसको 11 अध्यायको 7 अनि 8 पद। त्यसपछि उहाँले चेलालाई भन्नुभयो, लौ अब हामी फेरि यहुदियामा फर्केर जाउँ। चेलाले उहाँलाई भने, रब्बी भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे, के फेरि तपाईँ त्यहीँ जानुहुन्छ? यीशु ख्रीष्ट लाजरसको घरमा जाने तरखर गर्दै हुनुहुन्छ। यीशु ख्रीष्टले के भन्नुभयो, लौ फेरि हामी त्यही ठाउँमा जाउँ। अनि जसै यीशु ख्रीष्टले यो कुरा बोल्नुभयो अनि यीशु ख्रीष्टले बोलिसक्दाखेरि यीशु ख्रीष्टलाई के को घटना चाहिँ त्यहाँनिर घटेको रहेछ भनेदेखिलाई नि यीशु ख्रीष्टलाई अलिकति अगाडि नि ढुङ्गाले नि लोराएको रहेछ। यीशु ख्रीष्टलाई ढुङ्गाले हानेको रहेछ। अनि जब यीशु ख्रीष्टलाई ढुङ्गाले हान्यो, यीशु ख्रीष्ट त्यसबाट बाहिर निक्लिनु भयो। तर यीशु ख्रीष्टले आएको ढुङ्गादेखि डराउनु भएन। यीशु ख्रीष्टलाई रोक्ने शक्तिदेखि वा रोकिन भएन। यीशु ख्रीष्टलाई थ्रेट गर्ने कुरादेखि वा रोकिन भएन। यीशु ख्रीष्टलाई चुनौती दिने कुरादेखि वा रोकिन भएन। यीशु ख्रीष्टलाई बाधा दिने कुरादेखि वा रोकिन भएन। यीशु ख्रीष्टलाई नि मार्छु भन्दाखेरि सायद धमास्ती होला, तेरो टाउको फुटाइदिन्छु, तेरो खुट्टा भचाइदिन्छु, मान्छेले ढुङ्गा हान्दैन, अनेकौँ कुरा बोल्न सक्छ। तर यीशु ख्रीष्टलाई त्यो शब्दले, त्यो भनाइले, त्यो परिस्थितिले, त्यो कुराले यीशु ख्रीष्टलाई नि फरक परेन। यीशु ख्रीष्ट लक्ष्यतर्फ अगाडि बढी नै रहेको छ। लक्ष्य चाहिँ यो हो कि कसले ढुङ्गा हान्छ होइन, तर को चाहिँ त्यहाँनिर मरेको छ अनि त्यो व्यक्तिलाई चाहिँ उठाउनु छ उहाँको जीवनको लक्ष्य। आमेन, आमेन, आमेन। जीवनमा चाहिँ लक्ष्यलाई, ठुलो लक्ष्यलाई हेर्न जरुरी छ। तपाईको जीवनमा चाहिँ जब तपाईले ठुलो लक्ष्यलाई तपाईले हेर्नुहुन्छ त्यति बेला तपाईको जीवनलाई रोक्ने परिस्थिति, बाधा, थुप्रो कुराहरू नि बाटोमा देखा पर्छ। अनि तपाईको जीवनलाई रोक्ने हरेक शक्ति, हरेक युक्ति, हरेक कोसिस, हरेक भनाइ, हरेक निन्दा, हरेक खिसी, हरेक प्रकारको लालसा, हरेक प्रकारको कुरा तपाईको जीवनमा आउला। तर तपाईको जीवनमा के कुरा बोल्दैछ त्यो कुरा होइन, तर तपाईको जीवनमा के कुरा बोल्न लाउँदै हुनुहुन्छ स्वर्गले, त्यो कुरा चाहिँ लक्ष्य हो, त्यो कुरा चाहिँ ठुलो छ, त्यो कुराको पछि लाग्न जरुरी छ। आमेन, आमेन, आमेन। संसारले के कुरा बोल्दैछ त्यो कुरा ठुलो होइन, संसारले के कुरा भन्दैछ त्यो कुरा ठुलो होइन, संसारले के कुरा आवाज उठाउँदैछ त्यो कुरा ठुलो हुँदैन, तर स्वर्गले चाहिँ कुरा बोल्न लाउँदैछ त्यो कुरा चाहिँ ठुलो अनि शक्तिशाली कुरा हो। आमेन। जुन दिन चर्च चाहिँ त्यो महिमाभित्र उठ्छ, त्यो चर्च चाहिँ खेदो, निन्दा, भनाइको कुराले रोकिँदैन। तर चर्च चाहिँ त्यो महिमाभित्र छिर्नु हो भनेदेखिलाई तपाईँको जीवनमा रोक्दै गरेको, बोल्दै गरेको परिस्थितिमा तपाईँ रोकिनु भएन। तर स्वर्गीयले बोल्दै गरेको कुरालाई नि बोल्ने ठाउँभित्र या समयभित्र छिर्न जरुरी छ। जहाँ चाहिँ आश्चर्य कर्मले पर्खिरहेको छ, जहाँ चाहिँ जीवनले पर्खिरहेको छ, जहाँ चाहिँ शक्तिले पर्खिरहेको छ, जहाँ चाहिँ नि अचम्मको घटना नि जन्मनले पर्खिराखेको छ, जहाँ चाहिँ महिमाका कुरा देखा पर्न आएको छ, त्यस ठाउँमा उभिनु, त्यस ठाउँमा बोल्नु, त्यस ठाउँमा घटनालाई घटाउनु या सुरु गर्नु नि तपाईँ उभिनु जरुरी छ। आमेन, आमेन। शत्रु कहाँनिर डराउँछ भनेदेखिलाई शत्रु नि तपाईँको जीवनमा के कुरा गर्छ भनेर शत्रुले पहिला नै आत्तिन्छ। शत्रु चाहिँ यसरी आत्तिन्छ तपाईँको जीवनलाई नि गर्नुभन्दा अगाडि नै तपाईँको जीवनलाई नि कसरी रोकौँ, कसरी तपाईँको जीवनलाई नि डिमोरलाइज गरिकन त्यस ठाउँमा नि परिस्थितिले, साङ्गाले, थुप्रो कुराले, भनाइले, गिल्लाले, निन्दाले, चोटले तपाईँको जीवनलाई बाँधेर तपाईँको अवस्थालाई घाइते बनाइकन नि तपाईँको जीवनलाई अगाडि बढाउनु नि दुख्ने, घोच्ने परिस्थितिले बाँध्ने कोसिस गर्छ। नरोकिनुहोस्। त्यति बेला तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि केही घटना नि जन्मिन सुरु हुँदैछ। तपाईँले चाहिँ यो कुरालाई हेर्नु भएन। सुन्नुहोस्, तपाईँले यो कुरालाई हेर्नु भएन कसले बोल्दैछ त्यो कुरा होइन। अब यसलाई म सट्टै बुझ्न लागि नि फुटबल हेर्नुहुन्छ, फुटबल हेर्नुहुन्छ, फुटबल खेल्दाखेरि के हुन्छ, त्यो 11वटा प्लेयर्स चाहिँ नि तल आफ्नो टिमको कस्तो खटेर खेल्दैछ, हेर्नेले के भन्छ त, ओ त्यो कालेको खुट्टा भचाइदे, त्यो हप्सीको चिमाको खुट्टा हिर्काइदे। यो हाम्रो उहिलेको टाइमको चिमा आउँथ्यो यहाँनिर। अहिले तपाईँलाई याद छैन, गभर्नर्स गोल्ड कपमा मैले उहिलेको कुरा भनेको। त्यसको खुट्टा भचाइदियो, त्यो भुन्टेको है
खुट्टा भचाइदिए त्यसलाई त्यसलाई निकाल खुट्टाले सुट बाँगी हिर्काएर के हुन्छ त्यसलाई निकाल सुन्नुहोस् प्लेयर्सले यसरी भन्नेलाई हेर्छ निकाल भने म निक्लिन्छु भन्छ हजुर प्लेयर्सले के गर्छ भन्नुहोस् त्यो बाहिरको नि के भन्दैछ बाहिरको नकारात्मक कमेन्ट्सले नि त्यो प्लेयर रोकिन्छ हजुर त्यसलाई जस्तै भन्नुहोस् जस्तै खिसी गरोस् रिसाउँछ होला मनमा कस्तो छ अहिले निक्ल्यो मान्छे हेर्न बरु गोली पायो त्यतै हिर्काउने जस्तो हुन्छ तर नि त्यो 90 मिनट नि त्यो प्लेयर्सले खेल्छ कुरा बुझ्दै हुनुहुन्छ 90 मिनट नि उसको जीवनको नि कपलाई जित्नु छ त्यो फाइनल उठाउनु छ 90 मिनटमा अनि त्यो मान्छे चाहिँ नि समयलाई हेरेको हुन्छ त्यो मान्छे चाहिँ गिल्ला गरेर हेर्दैन त्यो मान्छेको जीवनमा चाहिँ घडी नि अगाडि बढ्दैछ किन उसले गोल हाल्नै पर्छ उसले गोल हाल्यो भने मात्रै जित्छ अनि त्यो राखेको नि उसको विजेताको ट्रफी नि उसले पाउन सक्छ क्याश प्राइज पाउन सक्छ मेडल पाउन सक्छ जे छ त्यो कुरा उसले हासिल गर्छ यसकारण उसको ध्यान चाहिँ नि लक्ष्यमा हुन्छ उसको ध्यान चाहिँ नि त्यो ट्रफी पाउनुमा छ अनि त्यसले गर्दाखेरि नि उसले नि 90 मिनट चाहिँ मान्छेको कुरा सुन्दैन तर 90 मिनट चाहिँ नि उसको जीवनमा भएको बल ट्यालेन्ट सबै कुरा उसले खर्च गर्छ त्यहाँनिर त्यो हेर्नेको लागि खर्च गरेको होइन त्यो गिल्ला गर्नको लागि खर्च गरेको होइन तर उसले इनाम पाउनको लागि खर्च गर्दैछ आफ्नो दललाई जिताउनको निम्ति ऊ खेल्दैछ मेरो प्रियहरू आज चर्च त्यस्तै नै हो शत्रुले संसारले बाहिरको कुरा तपाईलाई गिल्ला गर्छ तपाई विजेता भन्दा बढी हुनुहुन्छ तपाई नि विश्वासको दौडमा तपाईँ अगाडि कुद्दै हुनुहुन्छ मुकुटको दौडमा तपाईँ अगाडि कुद्दै हुनुहुन्छ लक्ष्यमा तपाईँ अगाडि कुद्दै हुनुहुन्छ यसकारण यो खेला खेल्दै गर्दाखेरि तपाईँलाई भन्छ यो भएन त्यो भएन यसलाई निकाल यो हाउडे रहेछ मेरो प्रियहरू शत्रुले कति बेला तपाईँको जिउमा रोक्छ भनेदेखिलाई नि पहिला चाहिँ शत्रुको रणनीति चाहिँ के हो भनेदेखिलाई पहिला चाहिँ तपाईँ जस्तै खेल्ने कोसिस गर्छ त्यो अब यहाँनिर नि मलाई थाहा छ हरेक केटाहरूलाई नि अहिले मैले नि फुटबल ल्याएर नि लु यो नि पोस्टमा नि किक गर भने सबैजना यसो गरिहाल्छ नजान्ने जान्ने सबैको एक्टिङ हुन्छ यस्तो अहिले त मेरो उठ्नु छोडेस् हजुर यहाँ एउटा फुटबल यहाँ आएर सानो गोली देख्दै हुनुहुन्छ आधी छ अहिले यो ग्लोब हो घाँसमा सुन्नुहोस् अहिले कतिजनालाई केटाले यसो गरिहाल्यो एकछिन सास रोक्दा त मेरो पनि हुन्छ नि सुन्नुहोस् तपाईँलाई नि त्यो गोली नि हिर्काउनु नि सजिलो जस्तो लाग्छ तर त्यो गोली गोलो छ नि जेबी गोली कहाँ छ फुटबल छ ल्याउँदै गर त छिटो सुन्नुहोस् है तपाईँलाई देखाएर भन्नु मन लाग्यो मलाई त्यो गोली गोलो छ नि त अनि त्यो गोली नि गोलो भएकोले गर्दा के हुन्छ भनेदेखिलाई नि तपाईँले यस्तो सोच्छ मैले हिर्काएको चाहिँ यहाँदेखि यो कर्नरमा त्यो कर्नरमा छिराउँछु तर त्यो गोलीलाई हिर्काउने ढङ्गा पनि हुनु पर्यो नि त फेरि कुरा बुझ्दै हुनुहुन्छ तपाईँको मनले चाहिँ हिर्काउँछ नि खुट्टा लागे पो यत्रो ढ्याप्रे खुट्टा छ हो हजुर अनि त्यो ढ्याप्रे खुट्टाको चाहिँ नि कसैको चाहिँ नि लुलो जुत्ता होला कसैको यत्रो स्टिल टो होला कसैको स्यान्डल छ गोली हिर्काउँदाखेरि चाहिँ नि पछारिन्छ गोलीभन्दा अगाडि कसैको जुत्ता उडेर जान्छ अनि त्यति बेला त्यो गोली हिर्काउनु नि त्यति नै सजिलो चाहिँ छैन खासमा तर खेलाडीले त मजाले हिर्काएको हुन्छ अलिकतिले नि तारको माथिबाट सट्टै जान्छ कर्नर किक हिँड्दाखेरि यस्तो गोली घुमाएर हिर्काएको हुन्छ सट्टै जाने के हुन्छ त्यसको खुट्टा बाङ्गो अचानकमा त्यसको खुट्टा सिधा पारिदे निकाल त्यो डिफेन्सलाई सुन्नुहोस् खेल्ने मान्छेलाई नि कमेन्ट्स गर्छ सुन्नुहोस् है खेल्ने मान्छेलाई क्रिटिसाइज गर्छ तर बस्ने मान्छे नि कति घाउडे जोकोड जस्तो छ उसलाई क्रिटिसाइज गर्छ हजुर हेर्ने मान्छे चाहिँ जोकोड जस्तो छ त्यो मान्छेलाई क्रिटिसाइज गर्छ किन याद छ त्यो मान्छे खेलेको छैन सुन्नुहोस् खेलमा पस्ने र खेल हेर्ने दुईटा फरक मान्छेहरू
आज नि क्रिस्चियन जीवनमा नि धेरै मान्छे हेर्नेहरू छ तर धेरै खेल्दैछन् उनीहरूले बाङ्गै हिर्काउँदैछ होला तर एक दिन सिधा हिर्काउने हुन्छ आज उनीहरू बिस्तारै कुद्दैछ होला तर कुद्नु उनीहरू निक्ले आफ्नो ठाउँमा उनीहरू निश्चय नै लक्ष्यमा पुग्छ एक दिन मेरो प्रियहरू आजको साँझ नि जान्नुपर्ने कुरा चाहिँ यो विश्वासको दौडमा कुद्ने विश्वासको दौडमा लक्ष्यमा पुग्ने विश्वासको दौडमा चाहिँ त्यो महिमाका कुरा ल्याउने अनि देख्ने ठाउँमा पुग्ने समय आएको छ आमेन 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 बाहिरबाट हेर्ने क्रिटिसाइज गर्ने व्यक्तिलाई नहेर्नुहोस् तपाईँ खेल्न नछोड्नुहोस् आजको साँझ भन्न चाहेको तपाईँ दौडमा हुनुहुन्छ तपाईँ प्रार्थनाको दौडमा हुनुहुन्छ तपाईँलाई खिस्सी गर्दै होला नरोक्नुहोस् तपाईँको प्रार्थनालाई तपाईँ इभान्जेलिजम गर्दै हुनुहुन्छ तपाईँलाई खिस्सी गर्दै होला नरोकिनुहोस् तपाईँको जीवनमा नि तपाईँ नि दिने तपाईँ सेवकालाई सहायता गर्ने मान्छे होला तपाईँलाई खिस्सी गर्दा होला नरोकिनुहोस् तब अगमबानी बोले मान्छे होला अगमबानीको युग गयो भन्छ होला नसुन्नुहोस् त्यो मान्छे हो त्यो नसुन्नुहोस् त्यो मान्छे हो त्यो बोल्ने मान्छे चाहिँ यीशु ख्रीष्ट चाहिँ होइन यीशु ख्रीष्टले बोलेको कुरालाई बोल्न नछोड्नुहोस् किन यहाँ छ तब अगमवक्ताको अफिसमा तपाईँ हुनुहुन्छ नि परमेश्वर तपाईँलाई राखेको तब बोल्न नछोड्नुहोस् कराएर आमेन भन्नुहोस् न आमेन प्रेरितहरू हुँदैन भनिकन अहिले नि फेसबुकको लडाइँ छ नहेर्नुहोस् डिस्करेज नहुनुहोस् त्यो मान्छे यीशु ख्रीष्ट होइन म पनि होइन त्यो मान्छे पनि होइन यीशु प्रभुले दिनुभएको दान अनि वरदान अफिसरी शक्तिलाई चलाउन सुरु गर्नुहोस् तपाईँ खेल्ने खेलाडी हुनुहुन्छ आमेन हेर्नेको कुरा नसुन्नुहोस् खेल्ने व्यक्ति तपाईँ बन्निनुपर्छ तपाईँको जीवनमा तपाईँ जब त्यो लक्ष्यमा तपाईँ दौडिनुहुन्छ नि तपाईँको जीवनमा भनाइ छ तपाईँको जीवनमा मैले अघि नै भने रोक्ने कुरा छ टोक्ने कुरा छ तपाईँको जीवनमा निन्दा छ किसीको कुरा छ तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु नरोकिनुहोस् तपाईँको वरिपरि तपाईँले मोडललाई देख्नुहुन्न तपाईँको जीवनमा नि तपाईँले एउटा आइडललाई देख्नुहुन्न आइडल भन्नु त मन पर्दैन तपाईँले कसै एउटा व्यक्तिलाई नि रोल मोडल साथ देख्दैन यो मान्छे जस्तै म बनिन चाहन्छु साथ तपाईँको जीवनको चुनौतीमा साथ त्यस्तो मान्छे पनि नदेख्ला तपाईँको अगाडि कुनै पनि मोडल छैन होला कसैले विजय पाएको छैन होला कसै त्यो मान्छे नि त्यो ठाउँलाई जितेर गएको होइन मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ छैन होला तर म तपाईँलाई यो कुरा भन्छु अगाडि बढ्न नछोड्नुहोस् आमेन आमेन विश्वासको कर्ताले अगाडि बढ्न नछोड्नु किनभने हामी अगाडि बढी नै रहनुपर्छ उहाँले जुन कुराको निम्ति राखिदिनु भएको छ त्यो दौडलाई पुरा गर्न नै पर्छ हाम्रो रोल मोडल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ